मधेसमा माओवादी कांग्रेसमै मुख्य प्रतिस्पर्धी तालमेलमा सकस 6.5 अर्बको ठेक्का सेटिङ। मुख्यमन्त्रीलाई चोख्याउँदै छानबिन प्रतिवेदन तयार। नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई, दाई शरण आउनकी भाइ शरण, नुवाकोट लालकिल्ला। राप्रपासँग मिल्दा सहरी जनमत बढ्ने एमालेको आश। पृथ्वी बहादुर शाह आधा दर्जन कम्पनीबाट शंकास्पद कारोबार। आयात निर्यात सहित पछि महँगियो बजार। चुनावको नाममा अनुगमन ठप्प। कहाँ खर्च गरिन्छ अमेरिकाले दिने 80 अर्ब अनुदान। कृषिमा आमूल परिवर्तन छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। सर्वोच्चले माग्यो जबरा विरुद्ध महाभियोग दर्ता गर्दा पेश भएको कागजात। अभियुक्तको बयान, नशा बढ्दै गयो अनि हत्या गर्यौं भन्दै अर्जुन दासको हत्या गर्ने अभियुक्तहरूले भने। निरन्तर बढ्दै तरकारीको मूल्य, उपभोक्ता मारमा। अमेरिकाले दिने 80 अर्बको अनुदान लिने नेपाल सरकारको निर्णय। पाकेको केराको मूल्य दर्जनको झण्डै 200 रुपैयाँ। बजारमा सुन सकियो, आफ्नै सुन बाहेकको नयाँ गहना नबन्ने। प्रति तोला 1,02,000 पुग्यो सुनको मूल्य। कांग्रेसको पक्षमा उत्कृष्ट चुनावी गीत पठाउनेलाई 2,75,000 पुरस्कार। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि, 55 जना निको। अर्जुन दासको हत्या आरोपमा 4 जना पक्राउ। गिटारिस्ट सञ्जीवसँग विवाह गर्दै गायिका मेलिना राईले सार्वजनिक गरिन् इन्गेजमेन्टको तस्बिर। फिलिपिन्समा बाढी पहिरोबाट 58 जनाको मृत्यु। देशैभर आफ्नो सामर्थ्यले चुनाव लड्छौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस नेपाल आउँदै। कुरा नमिली गठबन्धनभित्रबाटै कांग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्छ भन्दै प्रचण्डले भने। अमृता खत्रीको हत्या भएको दावी गर्दै तिलोत्तमामा प्रदर्शन, केही प्रमाणहरू फेला परे। हाम्रो प्रगतिलाई कसैले छेक्न सक्दैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पार्टीका अध्यक्ष कमल थापाको भनाई। नेपाललाई अमेरिकी संस्थाको एमसीसी भन्दा ठूलो अनुदान सहयोग। एसिया कपमा छनौट हुन सकिन्न, राम्रो गर्ने हो भन्दै प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको भनाई। अर्जुन दासले मोबाइल चोरे, कुटाई सुमितले खाए, त्यही बदलामा हत्या गरियो भन्दै हत्याराको बयान। एमाले विरुद्ध पूर्व राजावादीहरू लागेका छन् भन्दै एमाले अध्यक्ष केपी ओलीको भनाई। तिलोत्तमाकी अमृताको मृत्यु प्रकरण, प्रहरीद्वारा पत्रकारमाथि दुर्व्यवहार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरमा। फेरि पनि तपाईहरुमाझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। अमेरिकाले दिने 80 अर्बको अनुदान लिने सरकारले निर्णय गरेको प्रसंगबाट। अमेरिकाको विकासका लागि सहयोग निकाय युएसआइडीले दिने करिब 80 अर्बको अनुदान सहायता नेपालले स्वीकार गरेको छ। 30 चैत 2078 मा बसेको मन्त्री परिषद बैठकले विकास कार्यक्रमका लागि प्राप्त हुने $659 मिलियन बराबर 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत प्राप्त हुने 18 अर्ब रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय सहयोग पनि स्वीकार गर्ने निर्णय भएको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो। मन्त्री परिषदले फुलकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृत दिने निर्णय समेत गरेको छ। विशेष गरी अमेरिकाले दिने 80 अर्बको अनुदान सहयोग लिने नेपाल सरकारले निर्णय गरेको छ। रूपन्देहीको तिलोत्तमामा बुधबार राति शंकास्पद मृत्यु भएकी 29 वर्षीय अमृता खत्री टण्डनको हत्या भएको दावी गर्दै आफन्त र स्थानीय बासिन्दाले छानबिनको माग राखेर प्रदर्शन गरेका छन्। जानकीनगर भेटेरिनरी लाइनदेखि युगीकुटी हुँदै इलाका प्रहरी कार्यालयसम्म भएको प्रदर्शनमा स्थानीय महिलाको बाक्लो उपस्थिति थियो भने प्रदर्शनमा सहभागीले अमृतालाई न्याय देऊ नारा लेखेका प्ले कार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका छन्। बुधबार राति जानकीनगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको दावी रहेको छ। पछिल्लो समयमा पटक पटक घर परिवारले कुटपिट र यातना दिएको र बुधबार विष सेवन गराएको स्थानीय बासिन्दाको आरोप रहेको छ। अमृताको 7 वर्ष अघि प्रेम विवाह भएको थियो।
पटक पटक यातना पाएको भन्दै अमृताले गत भदौमा वडा कार्यालयमा निवेदन पनि दिएकी थिइन्। त्यसपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। मृतकका 5 वर्षीय छोरा पनि छन्। मृतकका दाजु पुष्पक खत्रीका अनुसार माइतमै रहेकी अमृता ज्वाइँ प्रेम टण्डनको पटक पटकको फोनपछि बुधबार राति 8:30 बजे घर गएकी थिइन्। घर गएपछि राति 9:32 अमृताले दाजु पुष्पकलाई आफूलाई बचाउन र घरबाट निकाल्न भन्दै म्यासेज पठाएकी थिइन्। म्यासेज आएपछि माइती पक्ष सोधखोजमा लाग्दै थिए, तर उनको मोबाइल अफ थियो। 10:15 प्रेमले अमृता बिरामी भएको भन्दै अस्पताल बोलाएका थिए भने आफूहरू त्यहाँ पुग्दा अस्पतालले अमृताको पहिले नै मृत्यु भइसकेको जानकारी गराएको मृतकका दाजु पुष्पकले बताएका छन्। मंगलबार मात्रै पनि अमृतामाथि कुटपिट भएपछि छिमेकीले माइती पक्षलाई बोलाएका थिए। माइती मिलेर बस्न आग्रह गर्दै फर्केका थिए भने बुधबार साँझ अमृतालाई घर परिवारले भारत जान दबाब दिएको, तर आफूलाई षड्यन्त्र गरेर मार्ने योजना बनाएको आशंका रहेको भन्दै उनी माइती घर गएकी थिइन्। श्रीमान प्रेमले घर नआए छोरालाई जे पनि गर्ने भनेपछि उनी राति 8:30 बजेतिर घर फर्केको आमा सावित्राले बताएकी छन्। अमृताले तिलोत्तमाकै नयाँ मिलमा रहेको फेक फर्निचर उद्योगमा काम गर्थिन् भने माइती पक्षको जाहेरीपछि प्रहरीले मृतकका श्रीमान सासू र ससुरालाई पक्रेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी नवरत्न पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, अमृताकी आमा पनि यसबारेमा बोल्दै मिडियामा आएकी छन् भने अमृताका दाजु पनि यसबारेमा बोल्दै मिडियामा आएका छन्। त्यसैगरी अमृताकी भाउजू पनि मिडियामा आएकी छिन्। यसबारेमा विभिन्न कुराहरू बाहिरिएका छन्। पहिलेदेखि पिट्दै आइरहेको र अमृतालाई घरमा पनि राम्रो व्यवहार नगर्ने उहाँको परिवारले बताउनु भएको छ। यो सबै हेर्ने हो भने आत्महत्या भन्दा पनि हत्या भएको प्रष्ट रूपमा देख्न सकिन्छ भन्दै उहाँका परिवार तथा छिमेकीहरूले बताएका छन्। र छिमेकीहरूले प्रदर्शन गर्दै अमृतालाई न्याय दे भन्दै सबैले आरोपितको घरको अगाडि र प्रशासन कार्यालयको अगाडि पनि प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न सक्नुहुनेछ। त्यसैगरी रूपन्देहीको तिलोत्तमा बुधबार राति शंकास्पद रूपमा मृत्यु भएकी अमृता खत्री टण्डनको समाचार संकलनको लागि गएका पत्रकारमाथि प्रहरीले दुर्व्यवहार गरेको छ। उक्त घटनापछि मृतक अमृताको माइती पक्षले छानबिनको माग गर्दै इलाका प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेको समाचार संकलनको लागि गएका बुटवलका पत्रकार शरण कुमार कर्मचारी, दिनेश श्रेष्ठ र डीबी सुस्लिङ माथि दुर्व्यवहार गरेको हो। इलाका प्रहरी कार्यालय अगाडि पीडित पक्षले गरेको प्रदर्शनको तस्बिर खिच्ने क्रममा प्रहरी वरिष्ठ उपरीक्षक निरीक्षक बाबुराम घिमिरेले हातपात र दुर्व्यवहार गरेको पत्रकार सुस्लिङले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको चुनावमा सत्ता गठबन्धन बीचको तालमेल सबैतिर गर्ने कोसिस भए पनि सहज नबनेको बताएका छन्। उपलब्ध पूर्व स्थायी समिति सदस्य र प्रदेश इन्चार्जहरूको शुक्रबार बिहान कुमलटारमा बसेको बैठकमा प्रचण्डले गठबन्धनमा रहेका दलहरूले आफ्नो शक्तिलाई अतिरञ्जित रूपमा दावी गरेकाले पनि कुरा मिलाउन अप्ठ्यारो भएको बताएको एक स्थायी समिति सदस्यले हामीलाई जानकारी दिनुभएको छ। तालमेलको विषय मिलाउन गाह्रो छ। बैठकमा प्रचण्डले भनेका थिए गठबन्धन हेर्दा राम्रो देखिए पनि व्यावहारिक रूपमा मिलाउन गाह्रो छ। प्रचण्डले कांग्रेससँग सकेसम्म बार्गेनिङ गर्ने नभए पनि गठबन्धनका अन्य पार्टीहरूसँग मिलेर कांग्रेससँग पनि स्वस्थ प्रतिस्पर्धा हुने बताएका थिए। कांग्रेससँग सकेसम्म बार्गेनिङ गर्ने हो। प्रचण्डको भनाइ थियो जति हुन्छ लिने, नभए प्रतिस्पर्धा गर्ने हो। पूर्व स्थायी समिति सदस्य कृष्ण बहादुर महराले सकेसम्म गठबन्धनमा तालमेल समेत तालमेल गरेर जाने विषयमा छलफल भएको पनि बताएका छन्। यानि कि कुरा नमिले गठबन्धन भित्रैबाट पनि कांग्रेससँग प्रतिस्पर्धा हुन सक्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, क्राइम थ्रिलर सिनेमाको प्लट जस्तै भयानक छ। लागु औषध र त्यसले निम्त्याएको एउटा हत्या। सुन्दै याङजिरिङ हुने हत्या कैलालीको जानकी गाउँपालिकाका 9 को अमरावती वनमा गत पुसमा भएको थियो, जहाँ एकै छिमलका 4 जना किशोरले आफ्ना साथीको हत्या गरेका थिए। उनीहरू 4 जना 20 वर्षभन्दा कम उमेरका छन्। हत्यामा संलग्न रहेको आरोपमा मनोज भण्डारी, रोनी परियार भन्ने दिलीप दास, बम भन्ने बम बहादुर बोहरा र सुमित साउदलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले कैलालीको जानकी गाउँपालिका 25 का अर्जुन दासको हत्या गरेको प्रहरीको आरोप रहेको छ। उनीहरूले जंगलमा लगेर घण्टौंसम्म रुखमा बाँधी क्रूरतापूर्वक साथीको हत्या गरेको प्रहरीले बताएको हो। प्रहरीले बुधबार सार्वजनिक गरेका सुमित साउदले प्रहरीको बयानमा भनेका छन् मार्ने उद्देश्य त थिएन, तर गाँजा तथा ड्रग्सले धुत पाएपछि मार्ने योजना बन्यो। हत्यामा संलग्न उनीहरू सबै ड्रग्स तथा गाँजाले मातिएका थिए। सुमितका अनुसार उनीहरूले त्यस दिन अन्य दिनको भन्दा 5-6 डोज बढी लिएका थिए भन्दै
बताइएको छ। दर्शक महानुभाव, नशाले गर्दा नै यत्रो घटना निम्तिन गएको छ। त्यसकारण तपाईको घर परिवार तथा छिमेकमा कोही व्यक्ति यस्तो हुनुहुन्छ भने बेलैमा सम्झाउने र बुझाउने गर्नुहोला, किनभने यस्ता घटनाहरू बारम्बार नेपालमा बढ्दै गइरहेका छन्। दर्शक महानुभाव, निरन्तर तरकारीको मूल्य बढ्न थालेको छ भने उपभोक्ता मारमा परेका छन्। अघिल्लो महिना 35 रुपियाँमा किनेको अदुवा अहिले 90 रुपियाँ पुगेको छ। किनेर खान सक्ने अवस्था छैन। बाहिर बजारमा जाने हो भने तरकारीको मूल्य सुद्धा एकदमै महँगी बढेको छ। सबै उपभोक्ता महँगीको मारमा छन्। सिधै किनेर खानुपर्ने ग्राहकको लागि महँगीले धेरै समस्या परेको छ। अब काठमाडौँमा कसरी टिक्ने हो भन्दै सबै जनता चिन्तित पनि बनेका छन्। काठमाडौँमा चिन्ता गरे पनि उपत्यका बाहिर पनि महँगी उस्तै छ। तरकारी किनेर खानुपर्ने उपभोक्ताले महँगीको सामना गर्नु परिरहेको छ। पछिल्लो समय दैनिक भान्सामा प्रयोग हुने तरकारी तथा फलफुलको मूल्य लगातार बढिरहेको छ भने सब्जी मण्डीमा जाँदा केही सस्तो परे पनि खुद्रा पसल र ठेलामा तरकारीको भाउ छोइ नसक्नु भएको छ। दर्शक महानुभाव, यसै क्रममा पेट्रोल डिजेलको मूल्य पनि लगातार बढिरहेको छ। नेपाल सरकारले निर्वाचनको समस्या देखाउँदै विभिन्न वस्तुहरूको मूल्य बढाएको छ। यसकारण उपभोक्ताहरू मारमा पर्न थालेका छन्। त्यसैगरी नेपाली बजारमा पाकेको केराको खुद्रा बिक्री मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका अनुसार केही दिन यता प्रति दर्जन पाकेको केराको थोक मूल्य 160 रुपियाँसम्म पुगेको छ। खुद्रा बजारमा दर्जनमै करिब 200 रुपियाँ नजिक पुग्न थालेको छ। केराको मूल्य सम्भवतः हालसम्मकै उच्च भएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनु भएको छ। विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौजदात सकिएको नेपाल बैंकर्स एसोसिएसनले जनाएको छ। चैत 21 गते नेपाल राष्ट्र बैंकले एलसी वस्तु आयातको बैंक ग्यारेन्टी नखोल्न बैंकहरूलाई निर्देशन दिएपछि आयात शून्य भएको र अहिले बजारमा काँचो सुनको मौजदात सकिएको एसोसिएसन उच्च स्रोतले बताएको छ। सुन आयात नभएको 11 दिन भयो। गत शुक्रबारसम्म 16 किलो मौजदात थियो। स्रोतले भनेको छ हिजो शुक्रबारसम्म सबै रित्तियो भन्दै बताइएको छ। चैत 21 अघिसम्म काठमाडौँ उपत्यकाभित्र 5, बाहिर 5 किलो वितरण गर्ने गरी बैंकहरूले दैनिक 10 किलो सुन आयात गर्थे भने बैंकर्स एसोसिएसनका अनुसार 22 वटा वाणिज्य बैंकहरूले दैनिक पालो पालो कोटाको सुन आयात गर्ने गरेका थिए। बजारमा नयाँ गहना बनाउने सुन अभाव भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बैंकहरूलाई सुन लगायतका वस्तुहरूको एलसी नखोल्न राष्ट्र बैंकको निर्देशनपछि सुनको आयात ठप्प भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनु भएको छ। यानि कि आफ्नै सुन बाहेक नयाँ गहना नबन्ने भएका छन् भने बजारमा सुन सकिएको छ। त्यसैगरी आज सुन र चाँदीको मूल्य पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्दा चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,02,000 रुपियाँ पुगेको छ भने यस्तै तेजाबी सुनको मूल्य 1,01,500 रुपियाँ कायम हुँदा चाँदीको मूल्य भने 1415 रुपियाँ प्रति तोला पुगेको छ। नेपाली कांग्रेसको पक्षमा उत्कृष्ट चुनावी गीत पठाउनेलाई 2,75,000 रुपियाँ पुरस्कार उपलब्ध गराइने भएको छ। सांस्कृतिक समन्वय उपसमितिले कांग्रेसको पक्षमा बनेको अडियो तथा भिडियोले उक्त पुरस्कार प्राप्त गर्ने जनाएको छ। गीत सांस्कृतिक समन्वय उपसमितिको फेसबुक पेजमा पठाउन अनुरोध गरिएको छ। केन्द्रीय प्रचार प्रसार सामग्री समन्वय समितिका संयोजक डीबी गुरुङद्वारा प्रकाशित विज्ञप्तिमा गीत कहिलेसम्म उपलब्ध गराउने मिति भने तोकिएको छैन। यानि कि तपाईहरुमा पनि कला छ भने तपाईहरुले यसमा पठाउन सक्नुहुनेछ। यदि तपाईले पठाएर जित्नु भयो भने तपाईको गीत सबैभन्दा उत्कृष्ट अथवा राम्रो छ भने तपाईहरुले 2,75,000 को पुरस्कार पाउन सक्नुहुनेछ। यसमा अडियो र भिडियो दुईटै पनि हुने बताइएको छ। तपाईहरुले अडियो मात्रै पठाउन सक्नुहुनेछ र त्यसपछि भिडियो बनाएर पनि पठाउन सक्नुहुनेछ। गायिका मेलिना राईले विवाह गर्ने तयारी गरेकी छिन्। एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँगको इन्गेजमेन्टको तस्बिर सार्वजनिक गर्दै उनले विवाह गर्ने तयारी गरेको संकेत दिएकी हुन्। मेलिना र सञ्जीवले 2 वर्ष अघि नै इन्गेजमेन्ट भने गरिसकेका छन्। इन्गेजमेन्ट गरेको तस्बिर भने मेलिनाले शुक्रबार मात्रै सामाजिक सञ्जालमा सेयर गरेकी हुन्। आफूहरू चाँडै विवाह गर्ने तयारीमा रहेको र इन्गेजमेन्ट 2 वर्ष अघि नै गरेको मेलिनाले जानकारी दिएकी छन् भने 2 वर्ष अघि नै इन्गेजमेन्ट भएको हो, अहिले सार्वजनिक मात्रै गरेको हुँ। मेलिनाले भनेकी छिन् यसै वर्षभित्र विवाह पनि गर्दैछौँ। सञ्जीव चर्चित गिटारिस्ट तथा एरेन्जर पनि हुन्। विशेष गरी गिटारिस्ट सञ्जीवसँग मेलिनाले विवाह गर्ने भएकी छिन् भने इन्गेजमेन्टको तस्बिर सार्वजनिक गरेकी छन्। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडानोम गेब्रियस नेपाल आउने भएका छन्। डाक्टर टेड्रोस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निमन्त्रणामा
नेपाल आउन लागेका हुन्। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 8 वैशाख 21 अप्रिलमा नेपाल आउने जानकारी दिएका थिए। नेपाल सरकारको निमन्त्रणामा आउने तयारी भएको हो भने 3 दिनको उच्चस्तरीय भ्रमणमा नेपालका उच्च अधिकारीसँग भेटघाट हुने डाक्टर पोखरेलले बताउनु भएको छ। नेपालमा हुँदा डाक्टर टेड्रोस सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडासँग भेटघाट गर्ने कार्यक्रम समेत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राप्रपा नेपालको प्रगतिलाई रोक्ने छेक्ने शक्ति असफल हुने भन्दै कुनै शक्तिले त्यस्तो सपना देखेको छ भने त्यो दिवा स्वप्न हुने बताएका छन्। शुक्रबार नवपुरको देवचुली प्रतिनगरमा युवाहरूद्वारा आयोजित कार्यक्रममा बोल्दै थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको मार्गचित्र नै सही र मुलुकको हितमा भएको दावी गरेका छन्। राप्रपा नेपाल युवाहरूको निमित्त खडा भएको पार्टी भन्दै केही युवाहरूको भविष्य बर्बाद नहुने गरी आफूले राजनैतिक एजेन्डा बोकेको पनि बताएका छन्। राप्रपा नेपालमा लाग्दा कसैले पश्चाताप गर्नु नपर्ने भन्दै थापाले मुलुकलाई दुरवस्थामा पुर्याउने भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन र कुशासनको विरुद्धमा युवाहरूले आवाज बुलन्द पाउनुपर्ने उनको भनाइ समेत रहेको थियो। दर्शक महानुभाव, एएफसी एशियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। पहिलो दिने प्रशिक्षणमा डाकिएका 25 खेलाडी मध्ये 23 खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चुम्जिङ विदेशमा र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएका थिएनन्। अभ्यास थालनी भए पनि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले भने जुन लक्ष्यका साथ तयारी गरिएको हो त्यो नेपाली टोलीका लागि कठिन भएको बताएका छन्। पहिलो दिनको अभ्यासपछि पत्रकार सम्मेलनमा उत्रिएका मुख्य प्रशिक्षक अल्मुतैरीले नेपाली टोली जुन लक्ष्यका साथ तयारी गरिरहेको छ सो लक्ष्यमा पुग्न निकै कठिन हुने बताएका छन्। उसले सपना ठुलो देखे पनि वास्तविकता भन्दा धेरै नेपाली फुटबलको स्तर धेरै तल रहेको भन्दै यही प्रयासले छनौट हुन नसक्ने बताएका छन्। तर छनौटमा राम्रो गर्न प्रयास गर्ने उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो दल विरुद्ध पूर्व राजावादीहरू लागेको बताएका छन्। एमाले प्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेको केपी ओलीको आरोप रहेको छ। नुवाकोटको बट्टार बजारमा आयोजित बृहत जनसभा कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले एमाले प्रति जनताको साथ देखेर आत्तिएकाहरूले मेरै जिल्ला र मेरै नगरपालिकामा पूर्व राजावादीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने भनेर अर्को षड्यन्त्र बुनिरहेको बताएका छन्। उनले एमालेलाई पराजित गर्ने शक्ति राजावादी मात्र होइन जुनसुकै वादीहरू मिलेर आए पनि नसक्ने बताएका छन्। सर्वोच्च अदालतबाट बनेको गठबन्धनको सरकारले देशमा जनताको पक्षमा केही गर्न नसकेको उनले आरोप लगाएका छन् भने एमालेलाई घेराबन्दी गर्ने नाममा 5 दलले गठबन्धन बनाएको मकैको ढोँडको लौरो भएको उनको भनाइरहेको थियो। यानि कि एमाले विरुद्ध पूर्व राजावादीहरू लागेका छन् भन्दै केपी ओलीले भनेका छन्। सर्वोच्च अदालतले प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरामाथिको महाभियोग दर्ता गर्दा पेश भएको कागजात झिकाउने आदेश गरेको छ। महाभियोग विरुद्ध परेको रिट निवेदकमाथि प्रारम्भिक सुनाई गर्दै सर्वोच्चले सुरुमै कागजात झिकाउने आदेश गरेको हो। त्यो मुद्दा सुरुमै संवैधानिक इजलासमा पेश भएको थियो। अब संवैधानिक इजलासले झिकाएका कागजात अध्ययन गर्छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भनेका छन् त्यसपछि मात्रै कारण देखाउ आदेश पनि अन्तरिम आदेश हुनेछ कि नहुने भन्ने विषयमा प्रवेश हुन्छ भन्दै बताइएको छ। अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवडाले महाभियोग विरुद्ध सर्वोच्च अदालतबाट रिट निवेदन पेश गरेका थिए भने त्यही निवेदनमाथि शुक्रबार सुरुवाती बहस भएको थियो। अधिवक्ता त्रिलोक बहादुर चन्दले पेश गरेको अर्को निवेदनलाई सर्वोच्च अदालतले साथै राख्न आदेश समेत दिएको छ। विशेष गरी सर्वोच्चले प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गर्दा पेश भएका कागजात माग गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3030 जनाको पीसीआर परीक्षणमा 14 जना र 863 जनाको एन्टिजन परीक्षणमा 0 जना गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 55 जना निको भएका छन् भने हाल देशभर 1438 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 419 जना होम आइसोलेसनमा रहेका छन् भने 19 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 9 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शक महानुभाव, तपाईहरुमाझ अभिनेता पल शाह सम्बन्धी पनि केही जानकारी दिन चाहे।
दर्शक महानुभाव, अभिनेता पल शाहलाई भेटेर फेरि पूजा शर्मा फर्केकी छन्। अभिनेत्री तथा नायिका पूजा शर्माले अभिनेता पल शाहलाई भेटेकी हुन्। उनले कारागारभित्रै पुगेर अभिनेता पल शाहलाई फेरि एकपटक भेटेकी छन्। उनले त्यहाँबाट राम्रो सन्देश पनि लिएर आएकी छिन्। बाहिर समाचारहरू जस्ता आइरहेका छन्, अभिनेता पल शाहको स्वास्थ्य अवस्था भने त्यस्तो छैन, उसको स्वास्थ्य अवस्था एकदमै राम्रो छ र अभिनेता पल शाहले आफू अब छिटै छुट्ने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अभिनेत्री पूजा शर्माले एउटा ठूलो घोषणा पनि गरेकी छन्। उनले भनेकी छन्, म अभिनेता पल शाह जेलबाट बाहिर नआउँदासम्म अथवा अभिनेता पल शाहसँग मात्रै नयाँ मुभीमा अथवा फिल्ममा लगानी गर्ने बताएकी छन्। अरू कसैसँग पनि मैले लगानी गर्दिन। अभिनेता पल शाह बाहिर आउने बित्तिकै मैले नयाँ मुभी बनाउने छु, त्यस फिल्ममा मैले अभिनेता पल शाहसँग अभिनय गर्नेछु र मैले त्यो फिल्ममा लगानी लगाउनेछु भन्दै अभिनेत्री पूजा शर्माले वाचा समेत गरेकी छन्। अर्थमन्त्री जनार्दन शर्माले कृषिमा आमूल परिवर्तन जरुरी रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघका पदाधिकारीहरूको भेटमा अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्, अब कृषिमा रूपान्तरण जरुरी छ। हामीले कम्तीमा साग त रोप्नु पर्यो नि, विद्युत खपतमा समेत ध्यान दिनुपर्ने उनले बताएका छन् भने अर्को आम्दानीको महत्त्वपूर्ण स्रोत पर्यटन भएको भन्दै पर्यटन क्षेत्रको विकासका लागि ध्यान दिनुपर्ने बताएका छन्। यसका लागि पनि सरकारले काम गरिरहेको उहाँहरूले बताउनु भएको छ। संविधान र कानुनको कार्यान्वयनमा पनि धेरै कमजोरी रहेको भन्दै उनले देशमा संघीयता भए पनि अहिले पनि केन्द्रीकृत मानसिकता रहेको बताएका छन्, जसले गर्दा बजेट कार्यान्वयनमा समस्या रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाइ रहेको छ। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको व्यक्तिको संख्या 58 पुगेको सरकारी अधिकारीहरूले बुधबार जनाएका छन्। उद्धारकर्ताहरूले हिम पहिरोले प्रभावित क्षेत्रहरूमा थप शवहरू निकालेका पनि ती अधिकारीहरूले थप जानकारी दिएका हुन्। विशेष गरी फिलिपिन्समा बाढी र पहिरोबाट 58 जनाको मृत्यु भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तह निर्वाचनमा देशैभरि आफ्नो सामर्थ्यले लड्ने बताएका छन्। चितवनमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अन्य पार्टीसँग औपचारिक रूपमा गठबन्धन बारेमा कुरा नचलाएको बताएका छन्। उनले भनेका छन्, अन्य पार्टीसँग पनि औपचारिक गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरेको छैन। यस खालका कुराहरू कुनै दलसँग पनि चलाएको छैन। यसपालिको निर्वाचनमा राप्रपा देशैभर आफ्नो सामर्थ्यले लड्ने बताएका छन् भने भन्छन्, केही स्थानीय तहमा आवश्यकता अनुसार तालमेल भयो भने बेग्लै कुरा हो। हामीले स्थानीय तहलाई त्यसै छोडिदिने निर्णय गरेका छौँ भन्दै बताएका छन्। विशेष गरी देशैभर आफ्नो सामर्थ्यले चुनाव लड्छौँ भन्दै राजेन्द्र लिङ्गदेनले भनेका छन्। दर्शक महानुभाव, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको नयाँ भवनको ठेक्का आह्वान गर्दा भएको मिलिमितो बारेमा जाँचबुझ गर्न बनेको छानबिन कार्यदलले मुख्यमन्त्री कुलप्रसाद केसीलाई जोगाउने गरी प्रतिवेदन दिएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा बसेको प्रदेश पूर्वाधार विकास समितिको बैठकले ठेक्काका निर्णयकर्ताहरू राखेर बनाएको छानबिन कार्यदलले मुख्यमन्त्री र आफूहरूलाई झुक्काएर कृत्य गरी ठेक्का सम्बन्धी निर्णय भएको दावी सहितको प्रतिवेदन बुझाएको हो। मुख्यमन्त्री कुलप्रसाद केसीले आफू पनि मिलिमितोको निर्णयमा मुछिएको विषय पनि सार्वजनिक भएपछि बोलपत्रको मापदण्ड स्वीकृत गर्ने निर्णयकर्ताहरू पनि राखेर छानबिन गर्न कार्यदल बनाएका थिए, जुन समितिले मुख्यमन्त्रीलाई चोख्याउने गरी प्रतिवेदन ल्याउने पूर्व योजना अनुरूप कार्यदल बनेको थियो। कार्यदलले मुख्यमन्त्रीकै चाहना अनुरूप प्रदेश पूर्वाधार प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सैयो अनन्तराज घिमिरेमाथि मात्रै सबै दोष थुपारेर प्रतिवेदन ल्याएको हो। दर्शक महानुभाव, यसबारेमा तपाईहरू के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्राय सार्वजनिक कार्यक्रममा दोहोऱ्याइरहने शब्द हो गठबन्धन। उनी तिनै तहका निर्वाचनसम्म हालको सत्ता गठबन्धन चुनावी तालमेल गरेर जानुपर्ने कुरा गर्छन्। सत्ता गठबन्धनको बैठकमा पनि प्रचण्ड त्यस्तै कुरा राख्छन्। शुक्रबार आफ्नै निवास खुमलटारमा प्रचण्डले भनेका छन्, गठबन्धनभित्रै कुरा नमिली काङ्ग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्छ। प्रचण्डको अभिव्यक्ति यत्तिकै आएर भने होइन, यो अभिव्यक्तिको पृष्ठभूमि बैठकमै अरू नेताहरूले राखेको अभिव्यक्तिसँग पनि जोडिन्छ भन्दै बताइएको छ। यानि कि स्थानीय तहको निर्वाचन बारेमा छलफल गर्न बसेको माओवादी केन्द्रका
पूर्व स्थायी समितिका सदस्य प्रदेश इन्चार्जहरूको बैठकमा उनले आफू सार्वजनिक रूपमा राख्दै आएको भनाइमा फरक ब्रिफिङ गरेपछि पनि गठबन्धनका लागि अब मरिहत्ते नगर्ने बताएका छन्। विशेष गरी मधेसमा माओवादीले काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी भएको बताएको छ भने तालमेलमा सकस देखिएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।